अहिले हामी यो पर्यटन क्षेत्र जुन खालको एउटा यो 2 वर्षसम्मको कोभिडको कारणले अब विश्वव्यापी रूपमा नै सबैतिर प्रभावित बनायो र हाम्रो देशमा यो सबै क्षेत्रलाई प्रभावित बनाएको छ तर यो पर्यटन व्यवसायमा अझ धेरै चाहिँ नि प्रभाव परेको छ र अहिले हामी चाहिँ नि यो पर्यटन क्षेत्रलाई कसरी पुनर्स्थापित गर्ने यो क्षेत्रलाई फेरि चाहिँ नि कसरी एउटा चाहिँ नि यसको हिजोको ग्लोरी छ त्यसलाई चाहिँ नि पुनर्स्थापित गर्ने भन्नेमा मन्त्रालय चाहिँ नि लागिरहेका छौँ र अहिले हामी होमवर्कमा छौँ र यसको चाहिँ नि स्टेक होल्डरहरूसँग पनि हामी चाहिँ नि छलफल गरिरहेका छौँ र केही दिनभित्रमा हामीले यो पर्यटन क्षेत्रको व्यवसायलाई पुनर्स्थापित गर्ने एजेन्डाहरू हामीले चाहिँ नि एनाउन्स गर्छौँ र अहिले यो जुन चाहिँ नि अब हाम्रो देशलाई चिनिने जुन ब्रान्डहरूमा एउटा त माउन्ट एभरेस्ट वर्ल्डको हाइएस्ट चाहिँ नि पिक भनेर हामीले चाहिँ नि चिनाउँछौँ र अर्को भनेको चाहिँ नि अब बुद्धको देश बुद्ध चाहिँ नि जन्मेको देश भनेर हामीले चाहिँ नि चिनाउँछौँ र त्यसको सँगसँगै हामीसँग चिनाउने अरू धेरै कुराहरू पनि छन् जुन कुराहरूलाई अब हामीले चाहिँ नि नयाँ ब्रान्डिङ गरेर अगाडि आउनुपर्छ भन्ने एउटा मान्यता राखेका छौँ र अब मलाई लाग्छ कि यो जुन खालको एउटा कोभिड पछिको हामीले चाहिँ नि पर्यटन क्षेत्रको यो व्यवसायलाई पुनर्स्थापित गर्ने कुराहरू यसलाई चाहिँ नि यो सामान्य अवस्थामा ल्याउने कुराहरूमा हामी लागिरहेका छौँ र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई एउटा नेपाल गन्तव्य बनाउने कुराहरूतर्फ हामी चाहिँ नि लागिरहेका छौँ र यो खालको एउटा चाहिँ नि जुन वर्ल्ड बुक्स यो बुक अफ रेकर्ड्समा यो होटेल पर्दाखेरि यसले एउटा चाहिँ नि पर्यटकहरूलाई आकर्षित गर्ने एउटा अवस्था सृजना हुन्छ भन्ने मलाई चाहिँ नि लागेको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।